Good afternoon guys, hey. Well, मैले मेरो डकुमेन्ट्सहरु प्रिन्ट गर्न आएको थिएँ, सो मेरो डकुमेन्ट्सहरु प्रिन्ट भयो. अनि let me show you my locality guys, hey. This is Salmiya, hey. This is Salmiya area, and this is my building. अनि यो चाहिँ मस्जिद हो. प्रायः यो मस्जिदमा चाहिँ हामी यस रेस्टुरेन्टको लागि आउँथ्यो. यताउति जस्ट पर्दाखेरि चाहिँ रेस्टुरेन्टहरु पनि छ हैन. So this is the guys locality. अनि यो हस्पिटलहरु हो है. So let me show you my locality. This is Salmiya area. I just print out my some documents for traveling to Canada. केही थियो, धेरै त थिएन, केही मात्रै थियो डकुमेन्ट्सहरु. अब चाहिँ मलाई जानु छ सी साइड है. Because since 4 days, not 4 days, 7 days, you know, I've been in रुममै छु म 7 दिनदेखि के. बिकज मेरो अफिसको त्यो क्लियरेन्स फर्मालिटीहरु क्लियर भयो कि छैन. सो 2 दिन अगाडि गएर मेरो भिसा क्यान्सल गरेर आए. साल्मियाको यता फेरि आसिफ हस्पिटल जाने बाटो हो गाइस है. यताबाट पनि आउँछ, यताबाट पनि. सन्डे जान्छु होला. सन्डेतिर गएर भन्नु पर्यो मेरो फर्मालिटीहरु के भयो भनेर. आसिफ हस्पिटल छ, यताबाट गएर चाहिँ मेरो बिल्डिङ छ. सिधा गयो भने चाहिँ सिसाइड आउँछ. अहिले 2 दिन अगाडि गएर भिसा क्यान्सल गराएँ न. फाइनली मेरो 9.5 years को करियर यो कुवेतमा फाइनली इज ओभर है. चाहिँ विदिन केही दिनमा आई विल लिभ दिस कुवेत. अब चाहिँ म रुममै छु है. मेरो क्यान्सलेसन भएदेखि मेरो नो ड्युटी है, नथिङ एनिथिङ. आई डोन्ट हेभ एनिथिङ टु डु. पेट्रोल पम्प प्रायः म यहाँ चाहिँ साइकलमा हावा भर्न आउँथेँ. जस्ट क्रस द रोड. मेन चाहिँ यो साइडमा क्रस गर्न एकदम झ्याउ छ हौ बाटो. यो साइडमा क्रस आएन है. बाटो काटौँ. जस्ट यो मेरो लास्ट टाइम हो. त्यस कारणले यहाँ घुम्न एकदम इम्पोर्टेन्ट छ गाडी चाहिँ. हामीले जाउँ बिचमा घुमाउँ. बिकज म यहाँ धेरै समयसम्म बसेँ. मेरो यहाँ धेरै दिन छैन, जस्ट 3 दिन जति होला अब हैन. सो 3 दिनमा म यो कुवेत छोड्छु गाइस. वन्स टिकेट आई कम्प्लिट इन कुवेत. एकछिन घुमौँ यतातिर. लेट्स गेट इन्टु द वाटर. अब कुवेतको सीमा पनि धेरै बस्न पाइँदैन. धेरै बसिँदैन. वाट इज दिस? दिस इज अक्टोपस गाइस. वाउ, आई फाइन्ड वन अक्टोपस. पस गाइस. Oh my god, it's octopus. It's a dead. Wow. Have you ever seen the octopus, guys? Wow, actually it's not jellyfish, I'm sure this octopus. I love this octopus. Have you ever eat this octopus meat? यदि तपाईं हैन बीचमा घुम्न आउनुहुन्छ भने धेरै त्यो सी एनिमलहरु, सी फूडहरु, आई मिन जस्ट तपाईहरुले हेर्न सक्नुहुन्छ के. यहाँ tide is getting high. Just few weeks ago the temperature was really high, you know. Temperature was like 35 to 40, and now is winter is starting, so that temperature is really low these days guys, so that you can enjoy at the sea with your friends and family. यो समुद्रको वेभमा यो चिसो मौसममा हैन बस्नको लागि बस्दाखेरि धेरै आनन्द आउँदो छ गाइस है. राम्रो वेदरमा अनि यो राम्रो भ्यूमा बस्दाखेरि रमाइलो अर्को हुन्छ गाइस है. जाँदैछु गाइस. त्यहाँ चाहिँ सी पनि छ है, लेक्स पनि छ. तर म बसेको ठाउँमा चाहिँ
त्यहाँ चाहिँ प्रायः ओहो म बसेको म जाने ठाउँमा चाहिँ भिक्टोरिया सिटी सानिच ठाउँको नाम हो BC ब्रिटिस कोलम्बिया क्यानाडा है त्यहाँ चाहिँ म्याक्सिमम लेक्सहरू छ गाइस है लेक्सहरू हुन्छ सी पनि छ सो इट्स अ भेरी ब्युटिफुल प्लेसेस है देयर इज सो मेनी लट्स अफ माउन्टेन्स एन्ड लेक्स एन्ड Rocky Mountains, Forest Mountains, right? There you will find so many mountains and lakes in Canada. So मेरो भ्लगहरू चाहिँ अब नेक्स्ट टाइम मेबी अपकमिङ डेजमा चाहिँ क्यानाडाको हुनेछ त्यहाँको आइसहरू त्यहाँको लेक्सहरू आई विल सो यु इच एन्ड एभ्रिथिङ अबाउट द क्यानाडा फाइनली अब के अरे साँझ हुँदै गयो इट्स गेटिङ डार्क लिटल बिट सो त्यही हो आज मैले यहाँ आएर रेकर्डिङ गरेँ अनि यहाँको सुट गरेँ ताकि अब यो भिडियोहरू एज अ मेमोरी मेरो हुनेछ द्याट्स वाइ आम रेकर्डिङ त्यही थियो साल्मियाको बिच अनि यहाँ मैले रेकर्डिङ गरेँ अब इट्स गेटिङ डार्क सो आई मस्ट लिभ दिस प्लेस है अब जान्छु म इट्स अलरेडी आम टायर्ड सो सी यु गाइस बाइ बाइ एन्ड हेभ अ गुड डे अहेड Please don't forget to subscribe my channel and press the bell icon.